अनि हामी अहिलेसम्मको ज्ञानमा नि हामीले थुप्रैवटा नेपाली अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा ट्रान्सलेट गरेका छौँ, अनुवाद गरेर हेरेका छौँ, होइन थुप्रैवटा गऱ्यौँ नि हामीले है। तर आज हामी त्यस्तै खालको एउटा गेम खेल्छौँ। आजको गेम चाहिँ हामी कस्तो खालको खेल्छौँ भने कुन चाहिँ ट्रान्सलेट गर्छौँ भनेदेखिलाई तिमीहरूलाई स्कुलमा पढाइरहेको किताबहरू हुन्छ नि, पुस्तकहरू, जस्तै तिमीहरूलाई हिस्ट्री पढाउँछ, साइन्स पढाउँछ, जियोग्राफी पढाउँछ, फिजिकल साइन्स, म्याथमेटिक्सहरू पढाउँछ नि। अनि अहिलेको समयमा चाहिँ हामीलाई कतिचोटि यो अहिले मैले नाम लिएको हिस्ट्री, साइन्स, जियोग्राफीहरूलाई चाहिँ नेपालीमा के भन्छ भनेर थाहा हुँदैन नि है, थाहा छैन कतिजनालाई। अनि हामीलाई त्यो पनि याद हुनुपर्छ है, हामी अङ्ग्रेजी सँगसँगै नेपाली पनि हामीले सिक्नुपर्छ, अनि नेपाली भाषालाई पनि हामीले महत्त्व दिनुपर्छ भन्ने शिक्षा प्रदान गर्नको निम्ति चाहिँ हामीले यो गेम गर्दैछौँ ल। एकदमै सजिलो छ, हामीले दिनरात पढिराखेकै कुरोहरूलाई लिएर चाहिँ हामी नेपालीमा त्यसलाई अनुवाद गर्छौँ ल, हुन्छ है। अनि जो जसले जान्दछ म यहाँबाट अङ्ग्रेजीमा त्यो पुस्तकको नामहरू भन्छु, तिमीहरूले त्यसलाई नेपालीमा अनुवाद गर्नेछौ, अनि जसले जान्दछ प्राइजको रूपमा चाहिँ तिमीहरूको तल्लोपट्टि राइट साइडमा राखिएको मिठाईहरू मात्रै तिमीहरूले खान सक्छौ ल, जे पनि तिमीहरूलाई मन लाग्छ तिमीहरूले खान सक्छौ। अनि म यहाँबाट पहिलो पुस्तकको नाउँ लिइरहेको छु, तिमीहरूको सब्जेक्टबाटै लिन्छ है, म तिमीहरूको स्कुलमा पढाइरहेको चलाइरहेकै किताबहरूबाट म लिन्छु ल। सबैभन्दा पहिला म यहाँबाट लिइरहेको छु हिस्ट्री छ नि, पढेको नि है, पढ्दैछौँ हामीले, तिमीहरूले पढिसकेको छैनौ। हिस्ट्रीलाई चाहिँ नेपालीमा चाहिँ के भनेर भनिन्छ? इतिहास। हामी हेर्नेछौँ ल, उसले हिस्ट्रीलाई चाहिँ इतिहास भनेर भनेको छ, एकदमै करेक्ट आन्सर, हामी ताली बजाउँ। अर्को पुस्तकको नाउँ छ, अर्को किताबको नाम छ साइन्स। साइन्स छ नि, साइन्सलाई चाहिँ नेपालीमा के भनिन्छ? विज्ञान। विज्ञान, राइट आन्सर, ताली बजाउनेछौँ विज्ञान। अर्को पुस्तकको नाउँ छ जियोग्राफीलाई चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ के भनेर भनिन्छ? थाहा भएन भने चाहिँ पछाडि छ आउँछ। जियोग्राफीलाई चाहिँ नेपालीमा चाहिँ के भनिन्छ? थाहा भएन। भूगोल। जियोग्राफीलाई चाहिँ नेपालीमा चाहिँ भूगोल भनिन्छ ल। लैजाऊ एउटा ताली बजाइदेऊ उसको लागि। हामीलाई यो कुरोहरू पनि थाहा हुनुपर्छ है, हामी अङ्ग्रेजीलाई मात्रै महत्त्व दिनु हुँदैन, अनि नेपाली पनि हामीलाई थाहा हुनुपर्छ ल। अर्को पुस्तकको नाउँ छ, सजिलो छ यो ल, ग्रामर छ नि, ग्रामरलाई चाहिँ नेपालीमा के भनिन्छ? ग्रामरलाई चाहिँ व्याकरण, एकदमै राइट आन्सर ल। नेपालीमा चाहिँ ग्रामरलाई चाहिँ व्याकरण भनिन्छ। लैजाऊ एउटा, यो गर्नुको उद्देश्य चाहिँ के भनेदेखिलाई नि, अङ्ग्रेजी सँगसँगै नेपाली भाषालाई नि महत्त्व दिनुको लागि चाहिँ गरिँदैछ। लाइफ साइन्सलाई नेपालीमा के भनिन्छ? लाइफ साइन्स अङ्ग्रेजी वर्ड हो, अनि यसलाई नेपालीमा भन्दै गर्दा चाहिँ कसरी भनिन्छ? जीव विज्ञान। अर्को पुस्तकको नाउँ छ फिजिकल साइन्सलाई नेपालीमा के भनिन्छ? पुस्तकको नाउँ फिजिकल साइन्सलाई नेपालीमा के भनिन्छ? भौतिक विज्ञान, एकदम राइट आन्सर, भौतिक विज्ञान भनिन्छ ल फिजिकल साइन्सलाई नेपालीमा। अर्को पुस्तकको नाउँ छ पोलिटिकल साइन्स, त्यो तिमीले अहिले पढेको छैनौ नि है, तर बादमा गएर तिमीहरू अलिक क्लास चढ्दै गएपछि पढ्नेछौ। पोलिटिकल साइन्सलाई चाहिँ नेपालीमा भन्दै गर्दा चाहिँ कसरी भनिन्छ? यसको आन्सर भन्दै गर्दा चाहिँ पोलिटिकल साइन्सलाई नेपालीमा अनुवाद गर्दै गर्दा चाहिँ साइन्सलाई चाहिँ के भनिन्छ अरे नेपालीमा? विज्ञान भनिन्छ। पोलिटिकल भनेको चाहिँ राजनीतिको, राजनीतिक विज्ञान भनेर भन्न सकिन्छ ल पोलिटिकल साइन्सलाई चाहिँ।
अर्को क्वेशन छ म्याथमेटिक्सलाई नेपालीमा भन्दै गर्दा फेरि म्याथमेटिक्स पुस्तक छ नि त्यसलाई नेपालीमा भन्दै गर्दा चाहिँ कसरी भनिन्छ गणित राइट आन्सर हामी ताली बजाउनेछौँ ल